त्यो एभ्री मिल के मजाले खाँदै हुन्छ, मजाले खाएर एकदम मजाले इन्जोय गरेर खान्छु होइन। अब बेसिक फन्डामेन्ट भनेको फुडको चाहिँ खासमा फ्युल नै हो होइन, एनर्जी नै हो। अब हामीलाई हरेक वर्क गर्नु भयो अरे गऱ्यो, केही काम केही जे गर्नको लागि पनि खानै चाहिन्छ। बट रादर देन द्याट आई इन्जोय एभ्री जे खानेकुरा खाए पनि आई एन्जोय इट थरली के लाइक कसैले चाहिँ छि के कस्तो खालको खाना हुन्छ, बट आइ लाइक हुन्छ नि भेरी ओपन टु टेस्टिङ न्यू फुड डिसेस। आई डिसलाइक लाइक यु नो द फुड मेक्स मी गेट फ्याट, बट देन एट द सेम टाइम आई फाइन्ड इट लाइक हुन्छ नि वेन एभर आई इट समथिङ द्याट आई वान्ट टु ह्याभ देन आई फिल भेरी ह्याप्पी कि। Since I was ekdamai bachcha dekhi nai ma ekdamai food bhane pachi I'm like crazy fan and I like to try a lot of different things ani ekdamai naya naya khane kura haru khanu ma lagcha, maybe anything new I eat it non vegetarian ekdamai like ekdamai dherai khanchu ma ani tespachi usually travel haru gariraeko bela ma pani kai naya ke chha bhane chai I go there and I ask to make it for me ke huncha ni like aba Sydney haru gako bela ma pani crow ko meat dekhi lera snail ko meat snake ko meat dekhi lera I have tried like everything, so food is like excitement mero lagi chai it's like euta experience jasto nai bhayo bhanu। I'm both, I'm everything. Like for food, I'm everything. I always knew that I'm a foodie, like different food or try garna man lagne and mitho mitho khanu parne type ko haina, ma ekdam swade jibro pani bhancha ke karan emotional eater bhanne chai I only recently found out I'm foodie as well. Ani emotional eating ta maybe like ekdamai highest degree ma chha hola mero emotional eating chai एकदम टेन्सन भएको बेलामा त म खाँदै खान्न, अनि लाइक ह्याप्पी भएको बेलामा आई निड सम स्विट्स हुन्छ नि, त्यो क्याटेगोरी इमोसन्सको क्याटेगोरी अनुसार फुडको क्याटेगोरी हुन्छ क्या मेरो चाहिँ। यस आई थिंक आई एम बोथ बिग टाइम फुडी नै, आई क्यान नेभर से नो टु फुड। पैसा आउने बित्तिकै लाइक स्यालेरी आउने बित्तिकै केमा जान्छ खाना, लाइक मैले एचडी ट्राई गरेको थिएँ त्यो लाइक हुन्छ नि ल मेरो पैसा केमा चाहिँ खर्च हुँदो रहेछ भनेर त्यो सबै राख्दाखेरि त आई रियलाइज लाइक अलमोस्ट 80% अफ माई एक्सपेन्सेस हो खानामा के। मलाई थाहै थिएन केही पनि इमोसनको बारेमा, फुडको बारेमा, फुडसँग रिलेटेड इमोसनको बारेमा केही पनि थाहा थिएन टु बी भेरी अनेस्ट। मैले हिजो हेरेँ अनि यसो इमोसन अनि टेकटकहरू हेरेँ, दुइटा टेकटक हेरेँ अनि ओके भनेपछि अनि त्यतिकै भयो, हिजो मात्रै थाहा पाएँ। मेबी त्यो इमोसनल्ली ड्रिभन भएर चाहिँ लाइक फुडको अप्सन्सहरू चुज गर्ने हो भने चाहिँ आई थिङ्क द्याट्स इमोसनल थिङ। मेरो लागि इमोसनल इटिङ भनेर भनेको चाहिँ कोप गर्नलाई खाने कि हरेक इमोसनसँग अलवेज टु कोप विथ माई इमोसन्स नै भन्छु म, के गरेर हुन्छ के काम भइरहन्छ अनि चाहिँ बिजी भयो भने चाहिँ त्यस्तो खाइँदैन, तर अब एक्लै भइन्छ अनि बोर लाग्यो भने के खाम भइहाल्छ क्या त्यतिखेर। I don't know when I'm like sad and upset or depressed mala chai gulyo khanu man parcha त्यो एकदम मलाई चाहिँ अनरियलिस्टिक भयो कि, किनभने मैले कहिले पनि यसरी सोचेको थिएन नि त होइन, एउटा चाहिँ इमोसन लिएर खानेकुरालाई लिएर इमोसनसँग मैले कहिले पनि जोडेको थिएन के। सो चकलेट केक हो मलाई एकदमै लो फिल भए पनि स्ट्रेस भए पनि चकलेट केक हो मलाई खानुपर्ने छ नि, बोर्ड हुँदा चाहिँ आई थिङ्क जङ्क फुड नै हो, त्यही हो मैले एकदम धेरै क्रेभ गर्ने चाहिँ जङ्क फुड र गुलियो खुरा बेक्ड आइटम्स नै हो। My mom is a certified fitness instructor, you know, and so she's very much into fitness and healthy eating and stuff like that. And sort of me being the tourist, I'm always into junk food. I think I used to buy junk food looky looky and then store it in my room, and then like one fine day say mom found out all that junk food, and then she came across this article where it was about emotional eating. Then like, see, this is what you are like an emotional eater, whatever. My article didn't was like, oh, then that's when I came to know like there's such a thing called emotional eating disorder, okay, and I realized that like kati to points or to article ma lekheko say like it kind of resonated with me, and I was like, yeah, what is all like I am an emotional eater, just my life.
कि मेरो एकदमै धेरै कामहरू पाइल्ड अप छ अरे, अनि त्यो असाइनमेन्ट्सहरू धेरै छ अरे, अफिसको वर्कहरू धेरै छ अरे, त्यस्तो भएको बेलामा चाहिँ म यति इङ्गेज हुन्छु त्यो काममा, आई फर्गेट इटिङ के अब हुन्छ नि त्यो स्ट्रेसले गरेर मलाई खानै मन लाग्दैन. अनि यस्तोसम्म पनि सिचुएसन भएको छ कि आई हेभ गन लाइक अबाउट 38 hours वर्किङ, नो स्लिप, नो इटिङ के, नट इभन अ ड्रप अफ वाटर. 36 hours म कन्टिन्युसली काम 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 मात्रै गरेको नि रेकर्ड छ क्या. अनि त्यतिखेर चाहिँ वाट आई रियलाइज इज एकदमै स्ट्रेस भएको बेलामा आई डोन्ट इट नै रहेछ, म त पानी पनि खान बिर्सिने रहेछ, आई जस्ट सिट यसरी नै यत्तिकै बसिरहेको हुन्छ म, आई डोन्ट डु एनिथिङ. अनि आफ्टर अलिकति रेस्ट हुन्छ नि अब काम सकेर आनन्दले बसिसकेपछि चाहिँ अल राइट सो दिस इज द टाइम टु इट भनेर आफ्टर द्याट आई इट सो मच है, अन्डादेखि लिएर आई बोल्ड एन्ड एग, आई एट यो त्यो त्यो फ्रिजमा भएको चक्लेट चक्लेट सब निकालेर मैले खाथेँ क्या. अनि द्याट द्याट वाज द टाइम होइन रियलाइज कि ओके स्ट्रेस ड्राइभ्स मी टु नट इट, अनि अलिकति रिल्याक्स भयो भने यस आई इट भनेर चाहिँ त्यतिखेर चाहिँ मलाई रियलाइज भयो. रिसेन्टली ऊ बिरामी भएर होइन खाए चिल्लो खाने पिरो खाने गरे कि पेट दुख्ने भइरहेको थियो, अनि त्यही भएर मलाई चाहिँ डक्टरले लाइक फर अ वाइल चिल्लो पिरो दुध डेरी प्रडक्ट माछा मासु अन्डा मैदा केही पनि जङ्क फुड केही पनि नखाऊ भनेर भनेको थियो. अनि त्यही बेला मैले केही पनि नखानु हुँदाखेरि चाहिँ मलाई कस्तो एकदम क्रान्की हुने, एकदम धेरै मुड स्विङ्स हुने, आई वाज भेरी भेरी फिलिङ भेरी लो अल द टाइम कि. अनि त्यस्तो भएर चाहिँ मलाई लाइक माई अट्याचमेन्ट टु फुड रियलाइज भएर चाहिँ मेबी आइ एम एन इमोसनल इटर जस्तो भएको. इमोसनल इटिङ चाहिँ अब ठ्याक्कै इमोसनल इटिङ भनेर अझ पनि आइडेन्टिफाई गर्नु यो इमोसनल इटिङ नै हो भनेर, तर काम गऱ्यो त्यतिखेर चाहिँ मतलबै हुँदैन कि काम गर् कन्टिन्युस गरिरहेको बेला मतलबै हुँदैन, तर एकचोटि काम गरेर सकायो भने चाहिँ त्यसपछि चाहिँ खाएको खाएको हुन्छ कि त्यो टाइम चाहिँ त्यो कस्तो बिजी भयो भने चाहिँ खाइँदैन, तर बिजी छैन त्यस्तो भयो भने चाहिँ खाइन्छ कि फेरि त्यो टाइममा. सो स्टिल नट स्योर कि इमोसनल इटिङ नै हो भनेर. Not judge myself, and no, I don't feel guilty. That's it. I like guilt bhaneko testo guilt unless like ekdam full bhayera pani khairacho ani khaisakepachi alikati garo bhayo bhanche ei la bekar eti dherai khaeko bhanne guilty chai huncha, tara yo khaer yo bekar khae type ko guilt chai hudaina, tara malai I do judge myself haina kahile kahi chai uncontrollable huncha ke भर्खर खाइसक्यो अनि अगाडि केही कुरा ल्याएर राख्थ्यो भने अनि त्यो पनि खाने त्यो पनि खानेहरू भन्दाखेरि चाहिँ अनि अरूले केही खाइरहेको देख्दाखेरि पनि त्यो पनि खान मन लाग्ने, अरूले खाएको देखेकै क्रेभ हुन थाल्ने, त्यस्तो हुँदा चाहिँ म कस्तो जो लोभी भएको भनेर पनि जज गरेर आउँछु म आफूले आफूलाई. सो हस्टेल बसेपछि बाहिरको खाना चाहिँ धेरै मिठो हुन्छ जस्तो भयो नि, सो ब्लेम चाहिँ गरिँदैन. अब त्यही हो, खायो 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 लास्ट खाइसकेपछि पछि तन्न भएपछि जब गाह्रो हुन्छ त्यसपछि किन खाएछु यस्तो भन्ने चाहिँ हुन्छ. त्यही हो, I don't really judge or like I don't feel guilty also because I'm the kind of person whereby मेरो थालमा अब अब मिठो होस् खाइ लाग्दो होस् होइन, तर त्यो जे कुरा राख्थ्यो पनि आई विल इट के लाइक इभन इफ इट्स नमिठो वाट्स एभर म खान्छु बिकज आई वाज आई स्टेड इन अ हस्टेल होइन, अनि हस्टेलमा चाहिँ मिठो खान पाउँदैन थियो कि. एन्ड देन वाट वी युज टु डु इज वी युज टु लाइक त्यो क्यान्टिनमा गएर खाना त्यो त्यो प्लेट चाहिँ यत्तिकै मैला मात्रै गर्छ बिकज वी युज टु चेक फर अटेन्डेन्स एन्ड वी युज टु गो बाहिर एन्ड इट फुड के. And yeah, I think staying in hostel is what made me realize like good food is all about and made me appreciate good food even more. त्यस्तो एकदम धेरै इन्सिडेन्स छ. अब अहिले यो मैले त्यो एक महिना मुख बाँड्नु पर्दा केही नखाने भनेर भन्दाखेरि पनि गर्न त गरेँ एक महिनासम्म, तर त्यति बेलामा पनि मलाई एकदमै धेरै गाह्रो भएको थियो. अनि एभ्री टाइम आई स्टार्ट अ डायट प्लान लाइक यो पर्टिकुलर प्लान अनुसार खान्छु जङ्क फुड खाँदिनँ भनेर भने त्यही दिन बेलुका चाहिँ मलाई झनै बढी क्रेभिङ्स हुन्छ कि. त्यही भएर आई कान्ट डु इट. Confidently say, you know, like, no, I don't struggle with weight and body image issues, you know, I do. And I, like, to a certain degree, food le garda ne ho, ki nani, maile se ali healthy khane kura khai rahe ko, junk food ya gulio de re khai rahe ko se bhaan, chai na vancha, ali mazza le ne different dekh sake. No, not at all. More, how I am, I'll be the same.
and I'll make the same stereo. Oh, well, this is a very sad kind of story that I got over it. Sano dahiri chai, I was like very, very fat. SLC dida khiri since ma, I was about 75, 76 kilos. Only for a girl who is giving her SLC ko examination, being 75, 76 kg was too much. And I used to be atine dhere bullied. Only SLC pasi, I went on ekdamai strict exercise. I exercised atine dhere. Tyo 3 mahina ko time I didn't join breeze course. Kehi pani garina, no I did, no I mali movie pani herina, cartoon sartun, I did nothing. अनि पुरै बिहान दिउँसो बेलुका एक्सर्साइज गर्थेँ म. खाना चाहिँ आई डिडन्ट क्विट. आई ट्राइड क्विटिङ फुड फर अ विक. आई कुडन्ट डु द्याट. अनि एक्सर्साइजमा गइसकेपछि चाहिँ आई म ठ्याक्कै 73-74 आई सिफ्टेड टु 53-54. अनि स्केलेटन जस्तो फिल भएको थियो मलाई त्यतिखेर चाहिँ. फेसको स्ट्रक्चरदेखि लिएर एभ्रिथिङ चेन्ज. के अब त्यो 20 केजीको लाइक रिडक्सन इज लाइक अ ह्युज रिडक्सन त्यो टाइममा. अनि त्यतिखेर चाहिँ मलाई एकदमै फिल भएको थियो लाइक वाइ डिड आई इट सो मच सानो हुँदाखेरि भने जस्तो तरिकाले. तर खानेकुराले मात्र वेट नबढ्ने रहेछ भन्ने कुरा चाहिँ मैले पछि बिस्तारै थाहा पाएँ. मलाई स्कुलमा त आई डोन्ट ह्याभ एनी सेम. आई डोन्ट फिल लाइक हुन्छ म त एकदमै ह्याप्पी ह्याप्पी प्राउड थिएँ भन्छु कि. लाइक मलाई निकनेम के दिएको थाहा छ स्कुलको जनताहरूले, वेयर इज द बिग शो. बिग शो नाम दिन्थ्यो मलाई. एभ्री टाइम मैले खाना बसेपछि ल आरिफको लागि छुट्टै ल्याऊ है, त्यो यस्तो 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 ल्याऊ, म हामीलाई चाहिँ यता उसलाई चाहिँ उता, यति हामीलाई रहेको पनि उसलाई. त्यस्तो खालको त्यो अलगै लेभलको हुन्छ क्या त्यो. आइएम ह्याप्पी उनीहरूले जे भने पनि आइएम भेरी ह्याप्पी कि मैले खाइरहेको छु. यस आई गेट जज्ड अ लट स्पेसली बिकज अफ माई साइज होइन. मलाई चाहिँ लाइक अलिकति खाना कम गऱ्यो भने अझै दुब्लाउँछ कि, जङ्क फुड नखाऊ, जङ्क फुड खाएर मोटाउँछ टाइप हुन्छ नि. एभ्री सिङ्गल टाइम हुन्छ नि. मलाई चाहिँ लाइक नट एभ्री वान गेट्स इट, द काइन्ड अफ रिलेसनसिप आई सेयर विथ फुड. आई सेयर पिपल डिफरेन्ट काइन्ड अफ फुड द्याट आई इट. एन्ड आई स्टार्ट विथ अ मैले त यार क्रोको पनि मासु खासु, क्रोकोडाइलको पनि मासु खासु भनेपछि चाहिँ दे जज त्यो वाला पार्ट अफ मी लाइक हाउ क्यान यु इभन इट animals and birds, like त्यसरी चाहिँ उनीहरूले भनिरहेको हुन्छ. तर अरू कुरामा चाहिँ they get pretty excited when I share stuff. यो लकडाउनले गर्दाखेरि चाहिँ म टोटली डिस्ट्रोय भयो कि. जुन चाहिँ लेभल स्लोमा गइरहेको थिएँ एकदम डाउनफल भयो. मैले भात यति खाएँ नि यो लकडाउनमा. चेन्ज त भएको छ in terms of like healthy eating तिर चाहिँ. ताले भने चाहिँ जङ्क फुड कम्प्लिटली कन्ट्रोल भएको छ. अनि बेस्ट थिङ द्याट्स ह्यापन दिस लकडाउन चाहिँ, माई मम हेज स्टार्टेड वाचिङ भिडियोज अन युट्युब. त्यो हुन्छ नि फ्युजन फुडहरूको युट्युब च्यानलबाट चाहिँ सी वाचेज अ लट अफ भिडियोज. अनि सी ट्राइज अन डिफरेन्ट थिङ्स लाइक वाट एभर अभाइलेबल एट होम, त्यही कलेक्ट गरेर सी स्टार्ट्स कुकिङ अनि गिभ्स मी टु टेस्ट. सो त्योवाला चाहिँ रमाइलो भएको छ. लकडाउन भइसकेपछि सबैजना घरमै हुन्छ नि त. अनि मलाई धेरै जङ्क फुड खायो भने गाली गर्छ कि. सो त्यही भएर मेरो जङ्क फुडको रेट चाहिँ एकदमै घट्यो होइन. नभए चाहिँ होइन अब पहिला पहिला बाहिर गएर खाने कुराहरू नखाए पनि घरमा बसेर मोमो बनाइराख्ने, घरि के बनाउने, घरि के बनाउने भनेर अझै धेरै खान थालेको जस्तो पनि लाग्छ होइन मलाई. त्यही जङ्क फुडहरू चाहिँ टोटल्ली कन्ट्रोल भएको छ. त्यो अस्ति घरमै पकाएको खानाहरू मात्र हुन्छ, त्यही भएर बाहिर पनि गइँदैन.